अज्ञान अझै कुनै शत्रु पनि हुँदैन, ज्ञानदेखि बढ्ता सुख केही छैन। अज्ञानी मान्छेले बलात्कार गर्ने, अज्ञानी मान्छेले भ्रष्टाचार गर्ने हो। करोड होइन, अरबौं मान्छेहरू योग गरिरहेका छन्, ध्यान गरिरहेका छन्। चरित्रको विकास गर्नुको भनिदियो भने चरित्रम विश्वस्य जगत प्रतिष्ठा। चरित्रवान मान्छे, अनुशासित मान्छे घर संसारमा बढी सम्मानित हुन्छ। समृद्ध संस्कारवान व्यक्ति राष्ट्र र विश्व बनाउन चाहन्छु। यसमा हर नेपाली उठ्नु जरुरी छ र जुट्नु जरुरी छ। ललित शंकर योगी जीवनमा जति पनि मानिसहरूले व्याख्या विश्लेषण गर्नुभएको छ ती पनि आफ्नो ठाउँमा एकदम ठिक छन्, मान्छेले बुझेर गरेका छन्। तर यो जीवन एउटा अवसर हो, जीवनलाई सर्वोत्तम बनाउने। किन संसारमा जन्मेका धेरै मान्छेहरू साधु सन्त योगी बन्नुभयो, बिजनेसम्यान बन्नुभयो, टेक्नोलोजीमा अगाडि जानुभयो र धेरैले संसारलाई धेरै कुरा दिनुभयो। जस्तो सिद्धार्थ गौतमले दरबार छोड्नुभयो, भारतीयहरूले राजगद्दी छोडे, स्टिभ जब्सले विश्वविद्यालय छोडे र उहाँहरूले धेरै कुरा पाउनुस् न धेरै कुरा दिएर जानुभयो। र मान्छेको जीवनको सार्थकता भनेको आफू एउटा असल नागरिक, राम्रो मान्छे भएर विश्वका मान्छेलाई खुसियालीको जीवन जिउने, आनन्दको जीवन जिउने, अरूलाई सम्मान गरेर जीवन जिउने सही तरिका जसले अपनाउँछ वास्तवमा त्यसलाई सही जीवन भन्न सकिन्छ। योगको सिलसिलामा नेपालभरि त हाम्रो भइहाल्यो, भारत भयो र अमेरिका धेरैपल्ट अमेरिका गए, जर्मनीदेखि लिएर केही देशहरूमा गएर जुन यो योग सिकाउने काम भयो। यसले के बुझिन्छ भन्दाखेरि विश्वका सबै मान्छेहरू विश्व बन्धुत्व चाहन्छन्, विश्वका सबै मान्छेलाई प्रेम गर्न चाहन्छन्। र योग एउटा यस्तो विधा हो जसले हरेक मान्छेको शरीरमा ऊर्जा शक्तिको जागृत गरेर, दैवी शक्तिको जागृत गरेर ज्ञान, ध्यान, सतज्ञान, सद्बुद्धि, सद्भाव, सद्विद्या, सच्चरित्रको जागृत गरेर हाम्रा जीवन व्यवहारमा आइपर्ने, समाज व्यवहारमा आइपर्ने हरेक समस्याहरूलाई बडो सरल ढङ्गले र सहज तरिकाले समाधान गर्ने शक्ति प्राप्त हुन्छ। आज संसारमा हरेक मान्छेहरूले योग गरेर आफ्ना जीवनका जीवनी शक्तिलाई जगाएर संसारलाई सुख, शान्ति, समृद्धिको सन्देश दिन लाग्नु भएको छ। यो सबभन्दा ठुलो कुरा हो र हामी सबैले पनि योग गर्नु जरुरी छ। किन योगले जीवन जिउन सिकाउँछ, योगले व्यक्तिमा राष्ट्रभक्ति बग्छ, मान्छेमा ज्ञानको उदय हुन्छ, मान्छे सरल बन्छ, मान्छे सहज बन्छ, अरूको लागि उपकारी परोपकारी बन्छ र आज विश्वलाई एउटा स्वस्थ, निडर, निस्वार्थ, स्वाभिमानी, पराक्रमी, पारदर्शी, दूरदर्शी, अध्यात्मवादी, मानवतावादी राष्ट्रभक्त नेपालीको जरुरत छ। त्यस्तो विश्व नागरिकको जरुरत छ र त्यही नागरिक हुँदा मात्रै हामीले चाहेको विश्व बन्न सक्छ। हामी हाम्रो नेपाल, राम्रो नेपाल, हाम्रो विश्व, राम्रो विश्व चाहन्छौँ। यसको लागि हर मान्छेले योग गर्नु जरुरी छ। यो एकदम समाजमा यो भइरहेको घटना हुन्। यो घटनाका पछाडि यो रोदन, यो बलात्कार, यो अन्याय, यो भ्रष्टाचार, दुराचार, पापचार जुन छ हामी यो नहोस् भन्ने चाहन्छौँ। त यसका पछाडि एक मात्र कारण नित्य भनेको व्यक्तिभित्रको अज्ञानता। अज्ञान अझै कुनै शत्रु पनि हुँदैन, ज्ञानदेखि बढ्ता सुख केही छैन। अज्ञानी मान्छेले बलात्कार गर्ने, अज्ञानी मान्छेले भ्रष्टाचार गर्ने हो। र जहाँ ज्ञानको अभाव हुन्छले योग त्यो विद्या हो। योग गर्नाले जीवनको सम्पूर्ण अज्ञानताहरू कम सबै हटेर जान्छ, व्यक्तिमा ज्ञानको उदय हुन्छ। जब व्यक्ति ज्ञानी बन्छ, उसले अरूलाई नमस्कार गर्छ, सहयोगी बन्छ, श्रद्धा व्यक्त गर्छ अनि समाजका विकृति विसङ्गति पनि आफै हट्छन्। समाजका हर व्यक्तिलाई म अनुरोध गर्न चाहन्छु, हर दिन बिहान मङ्गलमय बिहानीमा बिहानको सुरुवात, जीवनको सुरुवात गरौँ योग र अध्यात्मबाट। त्यसले जीवनको ऊर्जा शक्ति बाँड्छ, जीवनको जीवनी शक्ति जाग्छ, ज्ञान, ध्यान, शक्ति, भक्ति जाग्छ। एउटा ज्ञानी मान्छेले त गलत काम गर्नै सक्दैन नि प्रभु, अनि समाज पनि सुन्दर बनेर जान्छ। हेर्नुहोस्, यो जीवन भनेको नै अध्यात्म र भौतिकताको सङ्गम हो। भौतिक जस्तो हामी यो संसारमा बस्छौँ यो भौतिकवाद हो, यो पनि हामीलाई जरुरत छ। र अध्यात्म यो हो जसले मान्छेमा सुख, शान्ति, समृद्धि, आनन्द, उत्साह दिन्छ, यो अध्यात्म हो। र हरेक मान्छेलाई भौतिक पनि जरुरी छ र अध्यात्म पनि जरुरी छ। र यही अध्यात्म र भौतिकलाई सफल पार्नको लागि हरेक मान्छेले योग, प्राणायाम, ध्यान गर्नु जरुरी छ। आज संसारमा हेर्नुहोस्, करोड होइन, अरबौं मान्छेहरू योग गरिरहेका छन्, ध्यान गरिरहेका छन्। र योगले के दिन्छ भने भौतिक दुनियाँमा जुन व्यापार गर्छौँ, बिजनेस गर्छौँ, जागिर खान्छौँ, राजनीति गर्छौँ, त्यहाँ इमान्दारिता दिन्छ। इमान्दारी पूर्वक गरेको राजनीतिले देशको विकास हुन्छ, देशमा शान्ति छाउँछ, देशको दूरगामी दृष्टि विकास हुन्छ, देश समृद्ध बन्छ। र अध्यात्मले अरूप्रति लोयल हुन सिकाउँछ, राष्ट्रपति लोयल हुन सिकाउँछ, विश्व बन्धुको भावना जगाउँछ। हामी हरेक जीव एउटै परमात्माका सन्तान हौँ, सबले सबैलाई आदर, सम्मान र प्रेम गरेर बाँच्न बिताउँछ। खालि यो एउटा भौतिक जगत र आध्यात्मिक जगतको चरम विकासको लागि हर मान्छेले योग गर्नु जरुरी छ। सबै कुराको मूलमा छ योग। युवाहरूलाई चाहिँ के छ भने घरका मातापिताले, स्कुलका शिक्षकले सही दिशाबोध गर्नु जरुरी छ।
यो युवा कालमै यदि उसले जीवनको सही शिक्षा पायो भने म त धरती माताको सन्तान हुँ, म त भगवानको सन्तान हुँ, म सत्कर्म गर्न जन्मेको हुँ, म सद्धर्म गर्न जन्मेको हुँ, समाजको आर्थिक विकास गर्न जन्मेको हुँ, सामाजिक विकास गर्न जन्मेको हुँ, नैतिक विकास गर्न जन्मेको हुँ, चरित्रको विकास जन्मेको भन्ने भनिदियो भने चरित्रम विश्वस्य जगत प्रतिष्ठा, चरित्रवान मान्छे, अनुशासित मान्छे घर संसारमा बढी सम्मानित हुन्छ। र अहिले हजुरले ठ्याक्कै कुरा हो, अहिलेका युवाहरूलाई हामीले योग र अध्यात्म ज्ञान दिनु जरुरी छ। अध्यात्म भनेको के छ भने सबलाई सम्मान गर्ने, मिलेर बाँचौँ, बाँडेर खाउँ भन्ने हो। त्यसकारणले आजको युवाहरूलाई योगमा ल्याउनु जरुरी छ। र आज हाम्रा थुप्रै योगका शिक्षक साथीहरू, योगका गुरुहरू यसमा लागिरहनु भएको छ। मलाई आशा विश्वास छ चाँडोभन्दा चाँडो हजारौँ लाखौँ युवाहरूको यहाँ प्रवेश हुनेछ र युवाहरू नै देशका दीपक हुन्, विश्वका दीपक हुन्। युवा जागे भने देश पनि जाग्छ। स्वभाव अहिले मानवहरू सुख चाहन्छन्, शान्ति चाहन्छन्, आर्थिक श्रीवृद्धि चाहन्छन्, एउटा लग्जरियस लाइफ चाहन्छन्। यो मानवीय नेचर हो। र अहिले विगत केही वर्षदेखि जुन नेपालबाट विदेश जाने प्रचलन बढ्यो र मान्छे अमेरिका गए, जापान गए, जर्मन गए, खाडी मुलुकमा गए र बाहिर गएर बहुत मेहनत गरे, पैसा कमाए र यहाँ आएर घर बनाए, गाडी किने, सुख शान्तिले जिए। त्यसले एउटा के सन्देश दियो भने विद्यार्थी आर्थिक सम्बन्ध विदेश जानुपर्ने रहेछ है। बस यो सिधा सन्देश आयो जाने भए। तर हामी जो योग र धर्मका अनुयायीहरू जो विदेश जान्छौँ, विदेशमा बुद्धको ज्ञानलाई जन्मभूमि नेपाल हो योगको, त्यो योगलाई विश्वले प्रयोग गरेर योग बनाउने पैसा कमाइरहेका छन्। उहाँ पनि योगले समाजलाई सुन्दर पनि बनाइरहेका छन्। र हजुरले भने जस्तै अहिले चाहिँ पतञ्जलि योग समिति नेपाल र अन्य योगका संस्थाहरू, धार्मिक संस्थाहरूले पनि यो प्रयत्न यहाँ नगरेको होइन। यहाँ थुप्रै योद्धाहरू हाम्रो चन्द्रश्रीहरू जस्तो मान्छेहरू पनि लागिरहनु भएको छ, यहाँहरू पनि लागिरहनु भएको छ। र अब भनेको हामी सबै व्यवहारका सबै क्षेत्रका मान्छेहरू लागेर हाम्रो नेपाल राम्रो नेपाल, हाम्रो नेपाल आर्थिक समृद्धिको नेपाल, सुख शान्तिको नेपाल बनाउन हामी लागि पर्नुपर्छ। र हामीले लाग्दाखेरि नहुने कुरा केही पनि छैन। र मुख्य कुरा राजनीति गर्ने राजनेताहरूलाई, सम्मानित नेताहरूलाई म यहाँद्वारा अनुरोध गर्न चाहन्छु, हरेक नेताले मात्रै होइन, यो देशका हरेक नागरिकले जुन दिन मङ्गलमय बिहानीमा उठेर हामी योग गर्दछौँ, मान्छेभित्रको अज्ञानता सकिन्छ, स्वार्थ सकिन्छ, अहङ्कार सकिन्छ, मान्छेमा सद्भाव जाग्छ, सत्प्रेम जाग्छ, अनि हाम्रो नेपाल राम्रो नेपाल, हामीले खोजेको नेपाल, रोजेको नेपाल प्राप्त हुन्छ। हामीले अब यो देशका हरेक नागरिकले बिहान मङ्गलमय बिहानमा उठेर यो देवभूमिमा यज्ञभूमिमा योग गर्नु। किन हेर्नुहोस्, राजा जनकले योगको विज्ञानलाई आफ्नो राज्य व्यवस्थामा लागू गरेर यसपछि राजा भएको इतिहास त हाम्रो देशको इतिहास हो नि, विधेय राजा बनेको हाम्रो देशको इतिहास हो नि। त्यसले गर्दाखेरि अब यो देशका हर नागरिकले यो योगको जन्मभूमि हो, शिवको साधना भूमि हो, यो बुद्ध भूमि हो, विदेही जनकको भूमि हो, माता सीताको जन्मभूमि हो, हजारौँ वीर वीराङ्गनाको भूमि हो। यसलाई शिरमा राखेर अब हरेक नागरिकले बिहान योग गर्यो भने व्यक्तिमा व्यक्तित्व जागेर आउँछ, व्यक्तित्वमा ज्ञान, ध्यान, शक्ति, भक्ति, आदर प्रकार जागेर आउँछ। त यो भएपछि हाम्रो नेपाल स्वतः नै राम्रो नेपाल, सुन्दर, शान्त, समृद्ध नेपाल बन्छ। र हामी योगद्वारा एउटा स्वस्थ, समृद्ध, संस्कारवान व्यक्ति, राष्ट्र र विश्व बनाउन चाहन्छु। यसमा हर नेपाली उठ्नु जरुरी छ र जुट्नु जरुरी छ। बस उहाँहरू निस्वार्थ बनिदिनु पर्यो, उहाँहरूमा राष्ट्रभक्ति जागिदिनु पर्यो र उहाँ राष्ट्र गार्जन बन्नु पर्यो। र अहिले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री जति पनि राजनेताजीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवन बलिदान गरेर धेरै काम गर्नुभएको छ। अब अरू राम्रो काम गरौँ, यसको लागि उहाँहरू सबैले बिहान ब्रह्म मुहुर्तमा उठेर सबैले योग गर्नु जरुरी छ। किनकि योगले व्यक्तिको शरीरलाई स्फूर्ति दिन्छ, शरीरको क्लेश मेटिन्छ, अन्तःकरणको अशुद्धि मेटेपछि ज्ञान प्रदीप्त हुन्छ र जीवनमा संसारको विवेक ख्याति ज्ञान प्राप्त हुन्छ। र त्यो ज्ञानले अरूको सेवा गर्ने, अरूलाई सम्मान गर्ने, आदर गर्ने भन्दा अरू कुनै दिँदैन। राजनेताहरूलाई मेरो यही सन्देश छ, अब उहाँहरूले पनि हर दिन बिहान उठेर योग गर्नु पर्यो।